ल यहाँ चाहिँ यो एयरपोर्ट पछाडी आज दुर्घटना भएको छ होइन। अब यहाँ त म त आइरहेको थिएँ सरासर होइन, पुरै चाहिँ मान्छेको यस्तो भिडभाड रहेछ, यहाँ के भएछ भनेर हेर्दाखेरि त यहाँ प्लेन दुर्घटना भएको रहेछ। इन्टरनेसनल हो कि नेसनल डोमेस्टिक हो? ल यार, ल यहाँ देख्न सक्नुहुन्छ, अब म चाहिँ भर्खरै आइरहेको थिएँ, मलाई केही पनि थाहा थिएन होइन, जस्ट आउँदै गर्दाखेरि चाहिँ यहाँ ल यहीँ एयरपोर्ट पछाडि यहाँ यति धेरै मान्छे छ होइन। यो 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 जुन यो आइरहेको थियो, यो आगो निभाउने यो, यसको पछाडि पछाडि म आगो होइन, यो दौडेर आइरहेको छ, के भयो होला भनेर मैले हेरेँ। हेर्दै क्रममा चाहिँ यहाँ आइपुग्दाखेरि एयरपोर्ट पछाडि पुरै लाइन छ, दुइटा यहाँ दमकल आइसक्यो, एभिएसन रेस्क्यु एन्ड फायर सर्भिसेसले। ठुलो पिठो छ नि, के भन्छ, भ्याउनी रहेछ नि, भ्याउनी रहेछ नि, पाँच मिनट दमकलहरू आएको भए भ्याउनी रहेछ नि तपाईँको, जुन चाहिँ यहाँ दुर्घटना भएको ठाउँमा यति धेरै भिड भइसकेको छ, अनि अहिले भर्खर एउटा एम्बुलेन्सले बिरामी पनि लगिसक्यो। अहिले पुलिसले यहाँ भिडभाड भएको कारणले सबैले त फिर्ता गरिरहेको छ। एम्बुलेन्स दौडिँदैछ, ल यहाँ देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउनेवाला छु होइन। यो जुन यो डाँडामाथि राखेको यो कन्टेनर, यो डब्बा छ, यो देखिरहेको यो डब्बामा ठोकेर चाहिँ झरेको भन्ने कुरा छ। अहिले आफै आफै लड्छ, थिचेर मर्छ। ल अहिले फेरि सबै मान्छे अगाडि अगाडि बढिरहेको छ हेर्नको लागि, चाहिँ यसरी अगाडि जान्छ त्यति राम्रो होइन। त्यो पछाडि आइरहेको छ, भित्र टन्नै एम्बुलेन्स देख्न सक्छौँ, आर्मी नेपाल आर्मीहरू टन्नै छ। घटा आयो अब
लेन त तपाईँको त्यो कन्टेनर डाँडामा थियो अरे होइन, त्यो डिब्बा त्यसमा ठोकेर त्यो डिब्बा नि तल झार्यो अनि प्लेन उछिटेर यहाँ यता गहिरोमा भएको थियो प्लेन त केही बसेन मान्छे बसेन के मान्छे यत्रो ढिलो भयो छिटेर एयरपोर्टभित्र यस्तो हुन्छ यार नेपालमा छ्या लाजै मर्छ त्यही अन्तर्राष्ट्रिय एयरपोर्ट हो यो यहाँ नेपाल प्रहरीले सबैलाई लखेट्ने काम भइरहेछ यति धेरै भिड भइरहेछ यहाँ चाहिँ जुन यो प्लेन दुर्घटना भइसके पछाडि यो बाटो हिँड्ने मान्छेहरू रोकेर नेपाल प्रहरीले सेकिरहेछ निकाल्दैन यति पर पुऱ्याइसक्यो लखेटेर चाहिँ यो घुमाउने क्रम छ यसको फेरि यो डाँडा पाखादेखि लिएर सबै चाहिँ नि यो बाइक अनि पब्लिक मान्छेले चाहिँ भिडबाट भएर भरिसकेको छ नेपाल प्रहरीले अगाडि जान दिएको छैन लखेटिरहेको छ यहाँ फेरि पनि नेपाल प्रहरीले लखेट्ने क्रम जारी छ तैपनि मान्छे अलि अगाडि अगाडि बढिरहेछ हामीलाई चाहिँ अलि नजिक जानु दिएको छैन होइन किनभने यहाँ दमकल कुद्नु पऱ्यो एम्बुलेन्स कुद्नु पऱ्यो भनेर यो बाटो खुल्ला गर्नको लागि यो पब्लिकहरू धेरै भिड भएको छ अगाडि जानु दिएको छैन तैपनि म सक्दो अगाडि गएर त्यहाँको के छ अवस्था लिने कोसिस गर्नेछु एकदमै दुःखद घटना भएको छ हाम्रो यो एकदमै अन्तर्राष्ट्रिय लेभलमा एउटा बेइज्जतको कुरा पनि हो यो अन्तर्राष्ट्रिय विमानस्थलभित्र नै विमानको दुर्घटना हुनु भनेको एकदमै यो लाजै मर्दो लाजस्पद कुरा हो होइन अब यो वास्तवमा यसमा कतिजना मृत्यु भयो कति के भयो भन्ने कुरा घटनाको विस्तृत जानकारी चाहिँ सायद लाइभ पनि भइरह होला नभए बेलुकासम्ममा न्युजमा सबै कुराहरू हामीले सुन्छौँ हामीले नजिक जान दिएको छैन यसरी पब्लिकहरूलाई लखेटिरहेछ यो एयरपोर्टभन्दा पछाडि डोमेस्टिकबाट प्लेन टेकअफ लिने बेलामा रनवेबाट नै यता तलतिर खसेको छ र लगभग अहिलेसम्म यहाँ आएको हल्ला अनुसार चाहिँ अहिलेसम्म 19 चाहिँ मरिसक्यो अरे मृत्यु भइसक्यो भन्ने खबर आएको छ त्यो आधिकारिक चाहिँ होइन अनि यति बेला यहाँ नेपाल आर्मी फोर्स अनि सशस्त्र प्रहरी बल सबै लागेर यो प्लेनको टुक्रा टाक्रीहरू रहेको पार्ट्सहरू खोज्ने र जुन यात्रुको सबहरू निकाल्ने कामहरू भइसकेको छ दुईटा एम्बुलेन्समा लगिसक्यो र यहाँ धेरै दमकलहरू आएको थियो दमकलहरू पनि केही दमकलहरू फर्किसकेको छ र यहाँ हामी देख्न सक्छौँ एकदमै भिड छ यो यात्रुहरू यो थाहा नपाइकनै बाटो हिँड्दै गरेको क्रममा थाहा पाएर रोकिएको बाटो ब्लक भएर रोकिएको यात्रुहरू प्लस नेपाल प्रहरीले यहाँ लाठी नै चार्ज गर्ने अवस्था आउन लागेको जस्तो देखिन सक्छ अनि पाखा भित्तभरि मान्छे मान्छे छ देख्न सक्नुहुन्छ यो पाखा भित्तभरि कन्टेनर
त्यो कन्टेनर ड्रिल माथि भएको कन्टेनर तल झारेको यो प्लेनले गर्दा प्लेनले नै तल झारेर यसमै ठोकिएर तल झरेको हो। यतापट्टि यो गहिरोमा लगभग अब यहाँको जाम चाहिँ खुलाको अवस्था छ। बिस्तारै बिस्तारै यहाँको जामहरू खुलाको अवस्था छ। अहिले चाहिँ बाइकहरू स्कुटीहरू आइरहेको अवस्था छ। डढिसकेछ। यहाँ छ यो कालो कालो भएर बसेको अवस्थामा यसरी डढिसकेको छ पुरै। यस्तो अवस्थामा देख्न सकिन्छ यो अलिक क्लियर आएको छैन। एकदमै धेरै भिड भइरहेछ मन्त्री दिनमा।
अनि यहाँ विभिन्न पत्रकारहरू सबै आइपुगेको अवस्था छ यति बेला. ऋषि धमला सर पनि आइसक्नु भएको छ यहाँ चाहिँ. उता हेर्ने भन्दा यता दौडमै छ.